सरकारले तिर्नै पर्ने ऋण 18 खर्ब 48 अर्ब अर्थात कुल गृहस्थ उत्पादनको 38% नागेको छ। आर्थिक वर्ष 2079-80 मा मात्र आन्तरिक र बाह्य ऋणको सावा र ब्याज गरी यति बेला व्यापार घाटा चुलिएको छ र 9 महिनामै 13 खर्ब नागेको छ। विदेशी विनिमयको सञ्चित जोखिमको स्तरमा छ। 6.6 महिनाको भन्दा बढीको आयात धान्न नसक्ने अवस्थामा छ। चालू खाता घाटा 5 खर्ब 12 अर्ब अर्थात कुल गृहस्थ उत्पादनको 10% भन्दा माथि पुगेको छ। शोधानन्तर घाटा 2 खर्ब 68 अर्ब पुगेको छ। मूल्य वृद्धि 7.28% पुगेको छ। पुँजीगत खर्च निराशाजनक छ, 10 महिनामा 31% छ। तरलता अभाव कहाँले लाग्दो अवस्थामा पुगेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य पुँजी उपलब्ध छैन। सरकारले तिर्नै पर्ने ऋण 18 खर्ब 48 अर्ब अर्थात कुल गृहस्थ उत्पादनको 38% नागेको छ। आर्थिक वर्ष 2079-80 मा मात्र आन्तरिक र बाह्य ऋणको सावा र ब्याज गरी 1 खर्ब 87 अर्ब तिर्नुपर्ने अवस्था छ। मुलुक आर्थिक दृष्टिले भयानक संकटको डिलमा पुगेको छ र कुनै पनि बेला डिलबाट खस्न सक्ने अवस्था छ। सभामुख महोदय, बजेट निर्माण गर्दा मुलुकको यथार्थ आर्थिक अवस्था र उपलब्ध साधन स्रोतलाई व्यवस्था गरेर कल्पनामा विचरण गरिएको छ। राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण लगायत स्रोतको अनुमान मनोगत र सामर्थ्य भन्दा बाहिर छ। गत वर्षको तुलनामा साधारण खर्च बढाइएको छ, पुँजीगत खर्च घटाइएको छ। आवश्यक अध्ययन, स्रोतको प्रबन्ध र कार्यान्वयन हुने आधार तयार नगरी ठूला कार्यक्रम र योजनाहरू प्रस्ताव गरिएको छ। आर्थिक वृद्धि दर अर्थतन्त्रको प्रमुख आर्थिक परिसूचक हो। यसले समग्र अर्थतन्त्रको मापनको प्रतिनिधित्व गर्दछ। नीति तथा कार्यक्रम, सरकारको विकास निर्माण र सामाजिक परिवर्तन तथा रूपान्तरणका योजना, कार्ययोजना र प्राप्तिका उपलब्धिहरूको साझा निष्कर्षको एक महत्वपूर्ण परिचायक हुन्छ आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दरको निर्धारण सुविचारित, यथार्थपरक र हासिल गर्न सक्ने हुनुपर्दछ। सभामुख महोदय, यो बजेटले निर्धारण गरेको 8% को वृद्धि दर पूरै आधारहीन, अविश्वसनीय र प्राप्त गर्न नसकिने प्रकृतिको छ। सभामुख महोदय, नेपाली अर्थतन्त्रको इतिहासको समीक्षा गर्दा हामी पाउँछौं कि कुल गृहस्थ उत्पादनको आधार बेस अफ जीडीपी परिवर्तन गरिएको वर्षमा बाहेक 7% भन्दा माथिको आर्थिक वृद्धि दर भएको छैन। गत वर्ष मात्रै कुल गृहस्थ उत्पादनको आधार बेस परिवर्तन भएको हुँदा यो वर्ष आधार परिवर्तन गर्ने प्रश्नै भएन। तसर्थ 8% आर्थिक वृद्धि दरको लक्ष्यले नेपाली जनता र दात्री संस्थाहरूलाई झुक्क्याउने र नेपाली अर्थतन्त्रको विश्वसनीयता गुमाउने बाहेक अरू केही सकारात्मक नतिजा दिँदैन। सभामुख महोदय, आर्थिक वृद्धि दरको विश्वव्यापी प्रवृत्ति हेर्दा अर्थ मन्त्रालय स्वयंले 2078-79 को आर्थिक सर्वेक्षणमा विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर सन् 2022 मा 3.6% हुने आईएमएफ को स्रोत उल्लेख गर्दै बताएको छ। आईएमएफ ले हाम्रो जस्तो न्यून आय भएका विकासशील अर्थतन्त्रको आर्थिक वृद्धि दर 5.4% हुने अनुमान गरेको छ भने दक्षिण एसियाली देशहरूको अर्थतन्त्रको सरदर आर्थिक वृद्धि दर 5% अनुमान गरेको छ। हाम्रो आर्थिक परिसूचकको निष्पक्ष आग्रहहीन र यथार्थपरक विश्लेषण गर्दा पनि करिब 5% भन्दा माथि आर्थिक वृद्धि दर पुग्न सक्ने सम्भावना छैन। सभामुख महोदय, पुँजी लगानी, सम्भाव्य उत्पादन क्षमता र समग्र स्रोत साधनको पूर्ण परिचालनका आधारमा आर्थिक वृद्धि दर निर्धारण गर्ने प्रचलन हो। पुँजी लगानी त अपुग छँदैछ। अन्य दुई प्रमुख आयामहरूमा कुनै हिक्का नगरी यो गठबन्धन सरकारले आर्थिक वृद्धि दर निर्धारण गरेको छ। यसबाट बजेटको आधारभूत संरचना, उद्देश्य, नीति, कार्यक्रम, आयोजना, स्रोत र खर्चको अनुमान तथा यसले ल्याउने समग्र प्रभावहरूको आकलन सम्पूर्ण रूपमा नै गलत छ भन्ने कुरा पुष्टि हुन्छ। बजेटको प्रमुख घोषणा नै गलत र प्राप्त हुन नसक्ने प्रकृतिको छ। सभामुख महोदय, माननीय अर्थमन्त्रीले मुद्रास्फीतिलाई 7% मा सीमित गर्ने घोषणा गर्नुभएको छ। अहिले नै मुद्रास्फीति 7% बाट उकालो लागिसकेको छ। बजेटले 8% को आर्थिक वृद्धि दर हासिल हुने र मुद्रास्फीति 7% मा सीमित रहने भन्दै गर्दा यथार्थमा आगामी वर्षको मुद्रास्फीति कति प्रतिशत हुन सक्छ,
सामान्य हिसाब गर्दा अनुमान गर्न सकिन्छ। अर्कोतर्फ हाम्रो उत्पादन रातारात जादुको शैलीमा नाटकीय ढंगले वृद्धि हुने सम्भावना छैन। विश्वव्यापी आपूर्ति प्रणाली समस्याग्रस्त छ। इन्धन लगायतका इनपुटको मूल्य बढेको कारण उत्पादन लागत आकाशिएको छ। यस्तो स्थितिमा कसरी 7% को सीमाभित्र मुद्रास्फीति रहन सक्छ? के आधारमा यो सीमा निर्धारण गरिएको छ? यो अविश्वसनीय छ। यो बजेटले मुलुक र नेपाली जनता, खास गरी दैनिक कमाईबाट गुजारा गर्ने श्रमिक वर्ग र न्यून आय भएका जनसमुदायको जीवनलाई अझ कठिन बनाउनेछ। सभामुख महोदय, गरिबी हाम्रो साझा दुश्मन हो। हाम्रा सम्पूर्ण प्रयासहरू गरिबी निवारणका लागि लक्षित हुनुपर्नेमा दुई मत हुन सक्दैन। तर गरिबलाई गरिबीबाट मुक्त गर्छु भनेर सरकारले आश्वासन दिने र व्यवहारमा गरिबी घटेन भने जनतामाथि ठूलो धोका हुनेछ। सरकार वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याउँछु भन्छ, तर कसरी? सरकारको आर्थिक वृद्धि दरमै समस्या छ। यो आधारहीन छ। त्यसबाट गरिब जनताले लाभ लिन पाउने कुरै भएन। आम नेपालीको आमदानी बढ्ने भएन। महँगी आकाशिँदो छ। जीवन झन कष्टकर बन्दैछ। अनि कसरी गरिबी निवारण हुन्छ? सभामुख महोदय, निर्यात दोब्बर गर्ने, आयात 20% घटाउने र 5 वर्षमा व्यापार सन्तुलन कायम गर्ने घोषणा बजेटले गरेको छ। हालको निर्यातको बेसलाइन के हो र कति छ? के वस्तु वा सेवाहरूको उत्पादन यो अवधिमा कति हुन सक्छ? सरकारी, निजी र सहकारी क्षेत्रको भूमिका कस्तो हुन्छ? कुन गन्तव्यमा हामीले निर्यात गर्न सक्छौं? हाम्रा वस्तु वा सेवाको माग छिमेकी, क्षेत्रीय तथा विश्व बजारमा कहाँ छ? त्यसको विश्वसनीय आधार के हुन्? सरकारले कुनै यथार्थ मार्गचित्र प्रस्तुत गर्न सकेको छैन। आयात घटाउने भनिएको छ, त्यो पनि उपभोगको आयात घटाउने या पुँजीगत आयात घटाउने हो। बजेट स्पष्ट छैन। पुँजीगत आयात घटेमा देश थप आर्थिक संकटमा जान्छ, विकास निर्माण प्रभावित हुन्छ। व्यापार सन्तुलन आफैमा वाञ्छनीय तर प्राप्त गर्न अत्यन्त दुरूह आयाम हो। यसका लागि सही र संगतिपूर्ण आर्थिक नीति, मजबुत व्यापक दायरा र तीव्र गतिको उत्पादन प्रणाली र संयमित आयात प्रवृत्ति अपरिहार्य छ। तर सरकार त्यसका लागि आवश्यक पूर्व शर्तहरू पूरा गर्न पूर्णतः उदासीन छ। सभामुख महोदय, यो बजेटले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने हाम्रो राष्ट्रिय संकल्पलाई त्यागेको छ। केवल मसिनो स्वरमा आधारभूत कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफूलको आयातमा 30% कम गर्ने बजेटको प्रस्ताव छ। बजेटले एकातिर कृषि क्षेत्रमा ठूलो लगानी र प्राथमिकताको कुरा गरेको छ भने अर्कोतिर कृषि क्षेत्रका अन्य उत्पादनहरूको आयात कम हुने कुनै नीति अघि सार्न सरकार डराएको छ। एकातर्फ स्वास्थ्य र शिक्षा क्षेत्रमा गुणात्मक सुधार गरी मानव विकास सूचकाङ्कमा सुधार ल्याउने माननीय अर्थमन्त्रीजीको दाबी रहेको छ भने अर्कोतर्फ बजेटका प्राथमिकता र उद्देश्यहरू हेर्दा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र कल्याणका क्षेत्रमा न उद्देश्यमा समेटिएको छ न प्राथमिकतामा नि परेका छन्। व्यापार सन्तुलन कायम गर्ने घोषणा गर्ने सरकारले बजेटको प्राथमिकतामा निर्यात प्रवर्धनले स्थान पाउन नसक्नु अर्को आश्चर्यजनक विषय हो। उदीयमान दुवै छिमेकी विशाल अर्थतन्त्र, आर्थिक विकासको क्षेत्रीय र विश्वव्यापी प्रवृत्ति र नेपालको राष्ट्रिय आवश्यकताप्रति यो बजेट पूर्णतः उदासीन छ। न उद्देश्य र प्राथमिकताबीच संगति छ, न क्षेत्रगत कार्यक्रमहरू स्पष्ट र प्रतिबद्धता सहितको छ, न आवश्यक स्रोत विनियोजन सहितको छ, न छ त केवल गोसहरा भाषामा लेखिएको निबन्ध जस्तो। सभामुख महोदय, विषयहरूको प्रस्तुति अर्थतन्त्रको सामर्थ्यभन्दा अत्यधिक बढी र मनोगत आग्रहमा आधारित छ। के गर्ने, कसरी गर्ने भन्ने पटक्कै छैन। कार्यक्रम र योजनाहरू व्यक्ति विशेष र समूह विशेषलाई केन्द्रमा राखेर प्रस्ताव गरिएका हुन् कि भन्ने प्रशस्त ठाउँहरू छन्। कृषि, उद्योग लगायतका क्षेत्रहरूमा छरपष्ट अनुदान, छुट, सुविधा, सहुलियत र सहयोगका आश्वासनहरू छन्। कुन लक्षित वर्गलाई के का लागि कसरी दिने र अर्थतन्त्रमा के योगदान पुग्छ, त्यसका लागि स्रोत विनियोजन कति आवश्यक छ, त्यो स्रोत कहाँबाट कसरी जुटाउने कुनै यथार्थपूर्वक अनुमान छैन। केवल घोषणामा मात्र केन्द्रित छ। यसबाट बजेट प्रणाली र हाम्रो अर्थतन्त्रको क्रेडिबिलिटीमा ह्रास आउने निश्चित छ। सभामुख महोदय, यो बजेट सुक्खा जमिनमा घस्रिन खोजेको चिप्ले किरा जस्तो छ। यो बजेटले तीव्र गतिमा अत्याधुनिक विकास गरेर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्ने राष्ट्रिय कार्यभार वहन गर्न सक्दैन। सभामुख महोदय, यो गठबन्धन सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा कार्यान्वयन गर्न त परै जाओस्, उच्चारणसम्म गर्न पनि संकोच मानिरहेको छ। नेपालको समृद्धि
र नेपालीको सुखभन्दा महत्त्वको अर्को विषय बजेटको लागि हुन सक्छ र सभामुख महोदय सरकार यो राष्ट्रिय संकल्पबाट किन टाढिँदैछ